प्रभु तपाईलाई धन्यवाद छ। आज घर परिवारको लागि यो प्रार्थना तपाईको अगाडि पेश गर्दछु। जतिजनाले प्रभु यो भिडियो सुन्दैछन्, हेर्दैछन्, ती तपाईका छोराछोरीहरूको घर परिवारमा मेलमिलाप, शान्ति र आशिषमयको लागि यो प्रार्थना तपाईको अगाडि राख्दछु र तपाईको अगाडि यो प्रार्थना पेश गर्दछु। साँच्चै नै प्रभु तपाईले यो घर परिवार बसाल्नु भयो। घर परिवारमा आजको दिनसम्म तपाईले सुख शान्ति राख्नु भयो। प्रभु धन्यवाद छ। आजको दिनसम्म प्रत्येक घरमा शान्ति, सुरक्षा, मेलमिलाप, प्रेम, सद्भाव प्रभु तपाईँ राख्नु भएको छ। प्रभु धन्यवाद। तपाईको वचनलाई पालन गर्ने, तपाईको वचनको अधीनमा हिँड्ने तपाईले घर परिवार तपाईले बनाउनु भएको छ। प्रभु धन्यवाद। यो घर परिवारमा शान्ति आएको होस्, मेलमिलाप आएको होस्। यो घर परिवारबाट तपाईको महिमा गर्न सकेको होस्। यो घर परिवारबाट तपाईको नाउँलाई उचाल्न सकेको होस् भनेर म तपाईको अगाडि यो प्रार्थनालाई पेश गर्दछु। त्यसैगरी प्रभु तपाईको वचनले भन्दछ, एफिसी 5 को प्रभु 25 ले भन्दछ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। साँच्चै नै प्रभु यो घर परिवारमा चाहिँ तपाईको प्रेम र तपाईको अनुग्रह र तपाईको निगाह भएको होस् पनि प्रार्थना गर्दछु प्रभु। जसरी प्रभु तपाईले मण्डलीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, केयर गर्नुभयो प्रभु, त्यसै गर्ने प्रभु जतिजनाको प्रभु घर परिवारमा पति पत्नी बीच प्रभु मेलमिलाप, प्रेम, सद्भाव भएको होस् पनि प्रार्थना गर्दछु। त्यहाँका छोराछोरीहरूमा प्रभु तपाईको वचनमा रहिकन, तपाईको वचनलाई आधार मानिकन, तपाईको वचनलाई पालना गर्ने तपाईका छोराछोरीहरू तपाईले तुल्याउनुहोस् पनि प्रार्थना गर्दछु प्रभु। यो घर परिवारमा मेलमिलाप, शान्ति आएको होस् पनि प्रार्थना गर्दछु प्रभु। घर परिवारमा जसै प्रभु तपाईले आजको दिनसम्म मेलमिलाप राख्नु भएको छ, आशिषमयको परिवार तपाईले राख्नु भएको छ, बनाउनु भएको छ प्रभु। त्यसै गरी प्रभु बाँकी दिनहरूमा र आउने दिन र महिना र साल र वर्षहरूमा प्रभु सधैँभरि नै तपाईको प्रेमले बाँच्नुहोस् पनि प्रार्थना गर्दछु प्रभु। त्यो घर परिवारमा आउन सक्ने हरेक प्रकारका समस्या, बाधा, अर्जनहरूलाई म नासरित येशूको नाउँमा अनि यस समय यसरी इन्कार गर्दछु। त्यो घर परिवारमा आउन सक्ने बाधा, अवरोध, टुटफुटहरूलाई म आज अनि यस समय यसरी येशू तपाईको नाउँमा म खुट्टामुनि कुल्च्याउँदछु प्रभु। त्यो घर परिवारमा मेलमिलाप र शान्ति आएको होस् भनी म तपाईसँग बिन्ती अनि प्रार्थना गर्दछु। त्यसै गरी प्रस्थान 20 को 12 पनि यसरी भन्दछ, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। साँच्चै नै प्रभु तपाईको वचनले हामीलाई यी कुराहरू भन्दछ, आफ्नो बुबा र आमालाई आदर गर भनेर तपाईको वचनले हामीलाई भन्दछ र हामीलाई सिकाउँदछ। जयजना प्रभु छोराछोरीहरूले प्रभु आजको दिनसम्म आफ्ना बुबा र आमाहरूलाई प्रभु आदर गरेका छैन प्रभु। उहाँहरूलाई प्रभु आजको दिनबाट र आजको समयबाट प्रभु तपाईको वचनको अधीनमा रहिकन आफ्ना बुबा आमालाई प्रभु रेस्पेक्ट, आदर सम्मान गर्ने र तपाईको वचनलाई पालना गरिकन प्रभु तपाईको वचनको आज्ञालाई मानिकन आफ्ना बुबा आमालाई आदर रेस्पेक्ट गर्ने तपाईका छोराछोरीहरू तपाईले तुल्याउनुहोस् भनी प्रार्थना गर्दछु प्रभु। जति समयसम्म प्रभु तपाईको छोराछोरी प्रभु यो संसारमा रहन्छौँ, यो सङ्घर्षको मैदानमा सङ्घर्ष गर्छौँ, हिँडडुल गर्छौँ, बस्छौँ प्रभु, तबसम्म प्रभु तपाईका छोराछोरीहरूलाई प्रभु तपाईँ सुरक्षा दिनुहोस्। त्यो घर परिवारमा, त्यो टोल समाजमा ओ प्रभु शनिभरि नै
त पवित्र आत्माको प्रेमले भरिपूर्ण बनाउनुहोस्। त्यो घर परिवारमा, त्यो घरको चारै कुनामा सधैँभरि तपाईँ पवित्र आत्माको स्वर्गदूतले घेर्नुहोस्। त्यो घरमा सुख शान्ति र तपाईँ पवित्र आत्माको प्रेमले भरिपूर्ण बनाउनुहोस् पनि प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ, जतिजनाको घरमा प्रभु अझै समस्या छन्, मेलमिलाप छैनन्, शान्ति छैन प्रभु, त्यो घर परिवारको लागि आज म प्रार्थना गर्दछु। त्यो घर परिवारमा अब शान्ति आउनेछ, मेलमिलाप आउनेछ, एक अर्काप्रति प्रभु माया प्रेम सद्भावको सिर्जना हुनेछ भनी प्रार्थना गर्दछु। साँच्चै नै प्रभु तपाईँको वचनलाई पालना गर्ने र तपाईँको वचनमा अधीनमा रहिकन प्रभु हिँड्ने परिवार बनाउनुहोस्। जसरी तपाईँले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी प्रभु त्यो घर परिवारमा जुन घरमा प्रभु अझै मेलमिलाप छैनन्, शान्ति छैन प्रभु, झैझगडा हुन्छन् प्रभु, एक आपसमा कुटपिट हुन्छन् प्रभु, अब यो सबै समस्या यी शैतान दुष्टका युक्तिको छलहरूलाई आजको दिनबाट म रद्द गर्दछु र खुट्टामा नि कुल्च्याउँदछु प्रभु। अब त्यो घर परिवारमा झैझगडा होइन, मेलमिलाप आउनेछ, वाद विवाद होइन प्रभु, तर अब शान्ति कायम हुनेछ भनी प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ, यो समयसम्म जतिजनाले प्रभु यो भिडियो सुन्दैछन् ती प्रत्येकको घरमा, प्रत्येकको परिवारमा, आफन्तहरूमा, दाजुभाइ दिदीबहिनी बुवा आमा जति पनि छन् प्रभु, उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा, उहाँहरूको फ्यामिलीहरूको पारिवारिक सम्बन्धमा प्रभु तपाईँको प्रेम खन्याउनुहोस्। पवित्र आत्माको आशिषले भरिपूर्ण बनाउनुहोस्। अबको यो घरमा शान्ति, मेलमिलाप, तपाईँको महिमा, तपाईँको आराधना गर्ने र तपाईँको सेवा गर्ने परिवार तपाईँले बनाउनुहुनेछ भनी प्रार्थना गर्दछु प्रभु। त्यो परिवार देखिकन प्रभु धेरै मानिसहरूले उहाँलाई फलो गरिकन उहाँले जस्तै प्रभु अर्को व्यक्तिले पनि प्रभु परिवारमा शान्ति मेलमिलाप ल्याउन सकेको होस् भनी प्रार्थना गर्दछु प्रभु। आज यो समय यस घडी म तपाईँको अगाडि यो प्रार्थनालाई राख्दछु। घर परिवारमा शान्ति मेलमिलाप आएको होस् भन्दै सबै कुराको लागि धन्यवाद छ प्रभु। तपाईँको दोस्रो आगमन नआउन्जेलसम्म प्रभु त्यो घर परिवारलाई प्रभु तपाईँ सुरक्षा दिनुहोस्। पवित्र आत्माको प्रेमले भरिपूर्ण बनाउनुहोस् र सुरक्षा राख्नुहोस्। सबै कुराको लागि धन्यवाद चाहँदै र घर परिवारलाई तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछु। येशू तपाईँको नाउँमा, आमेन।